स्थायी कमिटीको यो बैठक आज 2077 पौष 5 गते प्रधानमन्त्री श्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिसभा विघटनको सिफारिसलाई असंवैधानिक अलोकतान्त्रिक निरंकुश पुस्तगानी र राजनीतिक स्थिरता जनादेश एवं जनभावना विवरित स्वेच्छाचारी कदम ठहर गर्दै यसको तीव्र विरोध एवं भर्त्सना गर्दछ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। यसले नेपाली जनताले ठूलो बलिदानीपूर्ण संघर्षद्वारा प्राप्त गरेको राजनीतिक परिवर्तन एवं उपलब्धिमाथि कठोर प्रहार गरेको छ। संविधान त संविधानको रक्षकको समेत भूमिकामा रहनुभएको आपत्तिजनक रहेको छ। संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूका लागि यो कदम स्वीकार्य हुन सक्दैन। तसर्थ हाम्रो पार्टी यसलाई सम्पूर्ण रूपमा स्वीकार कानुनी उपचार खोज्नेछ। हाम्रो पार्टीका सबै नेता कार्यकर्ता र पार्टी पंक्तिलाई संविधानको प्रावधान मूल्य मान्यता एवं अलोकतान्त्रिक एवं निरंकुश कदमको विरोध गर्न र पार्टी एकतालाई कमजोर पार्ने सबै प्रकारका गतिविधि तथा कार्यको विरुद्धमा एकताबद्ध भई पार्टी र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा जुट्न आह्वान गर्दछ। हाम्रो पार्टी संसदभित्र र बाहिरका सबै राजनीतिक पार्टीहरू नागरिक समाज र लोकतन्त्र पक्षधर शक्तिहरू र आम जनसमुदायलाई यो असंवैधानिक एवं निरंकुश कदमको विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा एकताबद्ध भएर उभिन तथा भूमिका खेल्न अपिल गर्दछ। दुई, पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री श्री केपी शर्मा ओलीले केही पुष 5 गते स्वेच्छाचारी किसिमले हठात प्रतिसभा विघटनको सिफारिस गरी नेपाली जनताले कठोर र बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित जनताको सार्वसत्ताको अभ्यास गर्ने प्रतिनिधि सभामाथि निर्मम प्रहार गर्नुभएको छ। पार्टी स्थायी कमिटीको बैठक जारी रहेको र संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा दुई ठुला कम्युनिस्ट पार्टीको ऐतिहासिक एकता प्रति पार्टीमाथि जनताले गरेको विश्वास र भरोसामाथि प्रहार गर्दै देश जनता र पार्टीको भविष्यलाई नै अन्धकारतर्फ धकल्ने र नेपालको संविधानलाई असफल पार्ने कुकृत्य गर्नुभएको छ। यसरी उहाँले जनता देश र पार्टीमाथि गर्नुभएको विश्वासघात र प्रहार नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 धारा 56 कमा व्यवस्थित विभिन्न प्रावधान विरुद्ध भएकोले उहाँमाथि अनुशासनको कारवाहीको लागि केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव लैजाने निर्णय गर्दछ। यसको लागि पुष 7 गते केन्द्रीय कमिटीको बैठक काठमाडौँमा बोलाउने निर्णय गरिएको छ। साथसाथै आजको स्थायी कमिटीको बैठकले स्थायी कमिटीको एक रिक्त स्थानमा हाम्रो पार्टीका कमरेड कृष्णबहादुर महरालाई लैजाने प्रस्ताव केन्द्रीय कमिटीको बैठकमा गर्ने निर्णय पनि गरेको छ। यो बैठक यसअघिको स्थायी कमिटीको बैठकले नै निर्धारित गरेको बैठक हो। त्यसैले सबै स्थायी कमिटीका सदस्यहरूलाई यो बैठकमा स्वतः आमन्त्रित